47.88 वर्ग किलोमिटरमा फैलिएको लिखु गाउँपालिकालाई सुन्दर, रमणीय, धार्मिक तथा ऐतिहासिक धरोहरले सम्पन्न गाउँपालिकाको रूपमा चिनिन्छ। उर्वर तथा समथर भूभागले बनेको लिखु गाउँपालिकाको पूर्वमा शिवपुरी गाउँपालिका, पश्चिममा विदुर नगरपालिका, उत्तरमा सूर्यगढी गाउँपालिका र दक्षिणमा बेलकोटगढी नगरपालिका अनि ककनी गाउँपालिकासँग सिमाना जोडिएको छ। लिखु खोला र सूर्यकुण्डबाट बगेको तादी नदीको संगम स्थलको सेरोफेरोमा बसेको लिखु गाउँपालिकामा 2068 को जनगणना अनुसार कुल जनसङ्ख्या 16,852 र मतदाता संख्या 13,633 रहेको छ। नेपालको संविधान अनुसार राज्य पुनर्संरचनापछि साबिकको खानी गाउँ र सूर्यमती गाउँ विकास समितिका सबै वडाहरू चौघडा गाउँ विकास समितिका वडा नम्बर 1, 2, 5, 6, 7, 8, थानसिङ गाउँ विकास समितिका 1 देखि 7 सम्मका वडाहरू र थानापति गाउँ विकास समितिको वडा नम्बर 5 समेटेर लिखु गाउँपालिकाको निर्माण भएको हो। अहिले लिखु गाउँपालिकामा 6 वटा वडाहरू रहेका छन् भने यस गाउँपालिकाको कार्यालय साबिकको सूर्यमती गाउँ विकास समिति वडा नम्बर 1 डोडेमा रहेको छ। अधिकांश भूभाग समथर तथा उर्वर कृषियोग्य जमिन भएकोले लिखु गाउँपालिका कृषिजन्य उत्पादन, प्रशोधन र बिक्री वितरणमा नुवाकोट जिल्लामै अग्रणी स्थानमा रहेको छ। पारम्परिक कृषि प्रणालीका साथै मौसमी तथा बेमौसमी व्यावसायिक अर्ग्यानिक नगदे बालीहरू उत्पादनको लागि सिँचाइयुक्त ठूल्ठूला फाँटहरूलाई कौशलतापूर्वक प्रयोगमा ल्याइएको छ। लिखु गाउँपालिकामा रहेको गडखार सिँचाइ, लब्दु ढिकुरे सिँचाइ, सिमरा सिँचाइ, थानसिङ फाँट सिँचाइ कृषि उत्पादनको लागि कोसेढुङ्गा साबित भएको छ। अधिकांश लिखुवासीको प्रमुख पेशाको रूपमा रहेको कृषिलाई गाउँपालिकाले उच्च प्राथमिकतामा राखेको छ। आवश्यक बिउ बिजन वितरण, कृषि उपकरणमा सहयोग र अनुदान, खेतीबाली सम्बन्धी तालिम, बालीनाली निरीक्षण तथा अनुगमनका साथै उत्पादित कृषिजन्य सामग्री भण्डारण र बजार व्यवस्थापनमा लिखु गाउँपालिकाले उचित समन्वय गर्दै आएको छ। कृषिमा अलिकति प्रमोट गर्ने उद्देश्यले अहिले हामीले यो कृषिमा धेरै सुधारहरू गर्यौं। कृषकहरूलाई अनुदानको व्यवस्था, यो बिउ बिजनको चाहिँ 50% अनुदानमा बिउ बिजन उपलब्ध गराउने कार्यहरू पनि हामीले धेरै गरेका छौं। खेतीयोग्य जमिनहरूलाई चक्लाबन्दी हुने कामहरू भइरहेछ। कृषि सडकलाई अलिकति मर्मत गर्ने कार्यहरू भइरहेछ। त्यसैगरी साना सिंचाइ, शाखा सिंचाइहरू मर्मत गर्ने कार्यहरू भइरहेछ। यहाँ चाहिँ टनेलहरू, कृषिका टनेलहरू वितरण गर्ने कार्यक्रमहरू भइरहेको छ। त्यसैले अब यहाँको मुख्य
आम्दानीको स्रोत र यो लिखुलाई समृद्धि बनाउने नै हाम्रो कृषि भएकोले कृषिमा नै हामीले बढी अलिक फोकस गरेका छौँ। विशेषतः धान, मकै, गहुँ लगायत तरकारीजन्य कृषि उत्पादन हुने लिखु क्षेत्रमा आलुको व्यावसायिक उत्पादन हुने गरेको छ। समतल फाँटहरूमा उत्पादित कृषि उपजहरूको खपत जिल्ला सदरमुकाम विदुर तथा अन्य स्थानीय बजारका साथै काठमाडौँ उपत्यकामा हुने गरेको छ। आधुनिक कृषि प्रणाली, अर्ग्यानिक खेतीको विस्तार र व्यावसायिक कृषि अभ्यासले एकल तथा सामूहिक कृषि पद्धतिमा युवाहरूको आकर्षण दिन प्रतिदिन बढ्दो देखिन्छ। कृषिलाई नै प्रमुख आर्थिक उन्नतिको आधार मानेर लिखु गाउँपालिकाले यस क्षेत्रमा गरेको लगानी र विशेष प्राथमिकताले नै लिखु गाउँपालिकालाई कृषिमा आत्मनिर्भर, सम्पन्न र समृद्ध बनाइरहेको छ। लिखु गाउँपालिका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय पक्षले पनि सम्पन्न गाउँपालिका हो। यस गाउँपालिका अन्तर्गत रहेको मालाकोट, नागीगढी, जालपादेवी, निरञ्जना भगवती, मन्दिरा देवी, गुप्तेश्वर महादेव गुफा, पितृदेवस्थलको सम्बन्ध पौराणिक, धार्मिक तथा ऐतिहासिक रूपमा जोडिएको छ। नुवाकोट जिल्लाको 9वटा कोट मध्ये एक कोट मालाकोटको ऐतिहासिक पक्ष धेरै पुरानो रहेको छ। नुवाकोट, रसुवा, धादिङ, गोर्खा, लमजुङ र तनहुँ जिल्लाबाट काठमाडौँ उपत्यका आवत जावत गर्दा विश्राम स्थलको रूपमा प्रख्यात मालाकोट पुरातन जीवनशैली र मल्लकालीन भौतिक संरचनाको जीवन्त उदाहरण हो। तादी नदीको किनारमा अवस्थित मालाकोटमा बनेको विश्राम पाटी र गणेश मन्दिरले मालाकोटको इतिहासलाई संरक्षित गरिरहेको छ। लिखु गाउँपालिका वडा नम्बर 3 मा रहेको जालपा देवी स्थानको स्थापना विक्रम सम्वत 1969 मा भएको हो। पुरातत्व विभागमा समेत सूचीकृत यस जालपा देवी स्थानमा माघे संक्रान्ति, हरितालिका तीज, दशैंको नवरथा, अष्टमी, पूर्णिमा र शनिबार विशेष पूजा अर्चना गरिन्छ। यो बनाउँदै गर्दा दिउँसो बनाउने र राति चाहिँ भत्किने गर्थ्यो अरे। हरेक दिन यसरी बनाउँदै गर्दा बेलुका भत्किँदै गर्दाखेरि अनि एक दिन चाहिँ त्यो बनाउने जुन कर्मीहरू हुनुहुन्छ, बनाउने श्रमदाताहरू, उहाँहरूको एकजनाको चाहिँ सपनामा चाहिँ देवीले भन्नुभयो अरे यहाँ चाहिँ मन्दिर बनाउँदा कहिले पनि दिगो हुँदैन। मेरो एउटा गोडा चाहिँ सिन्दिरेपट्टि गणेश थानपट्टि, एउटा गोडा चाहिँ यता तारीको जलदेवीपट्टि चाहिँ मेरो गोडा फिजिएको छ। म यसलाई जुन यो पाहाडलाई चाहिँ म घुँडा चढाएर बसेको छु। त्यसले गर्दा यो मन्दिरमा चाहिँ यो मेरो स्थानमा चाहिँ मन्दिर बनाउँदाखेरि दिगो हुँदैन, त्यहाँ मन्दिर बनाउनु तिमी नलाग भनेर भन्नुभयो सपना। त्यसपछि चाहिँ मन्दिर बनाउनु छोडिएको भनेर चाहिँ भनेको सुन्नमा आइरहेको छ। यस मन्दिरमा भाकल गर्ने र पञ्चबली दिने प्रचलन रहिआएको छ। तत्कालीन गोर्खा राज्यका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा नुवाकोट विजय गर्नको लागि नागीगढीको प्रयोग गरेको इतिहास रहेको छ। बेलासपुर, मालाकोट अनि पट्टाबारीको शिरमा रहेको नागीगढी र नुवाकोटको साततले दरबार क्षेत्र समान उचाइमा रहेको छ।
नुवाकोट विजयको लागि महत्वपूर्ण किल्ला बनेको नागीगढीमा अहिले पनि त्यस बेलाको युद्धकालीन संरचनाको भग्नावशेष रहेको छ। दुई 2058 सालमा पत्ता लागेको गुप्तेश्वर महादेव गुफा नुवाकोट जिल्लामा भएका ठूला गुफाहरू मध्येको एक हो। थुप्रै देवी देवताहरूको आकृति देख्न सकिने यस गुफामा महादेवको उत्पत्ति भएको जनविश्वास रहिआएको छ। जालपा देवी स्थानबाट नजिकैको दूरीमा रहेको गुप्तेश्वर महादेवको गुफा आसपासमा रमणीय हरिया वन जंगल रहेको छ। यस स्थानबाट नुवाकोट जिल्लाको समथर भूभागहरूको दृश्यावलोकन गर्न सकिन्छ। विशाल पहरामा विभिन्न देवी देवताको आकृति, ऋषि मुनिहरूको प्रतिबिम्ब, गाई, हात्तीको टाउको तथा गणेश भगवानको अर्धाङ्गिनी रिद्धि र सिद्धिको आकृति समेत देख्न सकिने गणेश गौडामा पनि आन्तरिक पर्यटनको आकर्षण रहेको छ। भण्डार देवीको रूपमा पुजिँदै आएको गणेश गौडामा स्थानीय तथा छिमेकी गाउँपालिकाहरूबाट समेत पूजा अर्चना गर्न आउने चलन रहेको छ। 2071 सालमा स्थापना गरिएको पितृनारायणको मन्दिर क्षेत्रलाई उत्तर गयाको अर्को रूपमा मानिँदै आएको छ। पितृमोक्षको लागि उत्तर गया बेत्रावतीमा गरिने श्राद्ध लगायतका कार्य यस पितृनारायण मन्दिर र लिखु नदीको किनारमा पनि गर्ने गरिएको छ। लिखु, पञ्चकन्या, शिवपुरी, तादी, सूर्यगढी लगायतका श्रद्धालु भक्तजनहरूले दोस्रो उत्तर गयाको रूपमा यस क्षेत्रलाई पुज्दै आएका छन्। विशेष गरी मगर समुदायले मनाउने मंगिर पूर्णिमा अर्थात संसारी पूजाका लागि मन्दिरा देवी मन्दिर प्रख्यात रहेको छ। यहाँ मंगिर पूर्णिमाकै अवसरमा दिनभर पूजा अर्चना गर्ने र खसी बोकाको बलि दिने अनि बेलुका नारायण पूजा लगाउने चलन रहेको छ। विशेष पूजा दुईचोटि हुन्छ। एकचोटि संसारी पूजा गर्दा हुन्छ, अर्कोचोटि मेन ठुलो पूजा चाहिँ हाम्रो मंगिर पूर्णिमा, हामी मगरहरूको मंगिर पूर्णिमा हामी त्यो चाहिँ धुमधामले मनाउँछौँ। मंगिर पूर्णिमा हाम्रो दिउँको बिहान चाहिँ खाली पेट बसेर पूजा गरिन्छ, अनि बोकाहरू भोग दिइसकेपछि अनि बेलुका चाहिँ हाम्रो नाचगान एउटा कार्यक्रम हुन्छ। अनि भोलिपल्ट बिहान त्यो रातभरि मादी बालेर रमाइलो गरिसकेपछि त्यो मादी बेलुका लगेर हामी त्यहाँ पाउँदुरी खोला भनिन्छ, हाम्रो जुन गाउँको नाम गरेको खोला, त्यहाँ गएर हामी सेलाउँछौँ। अनि त्यसपछिबाट हाम्रो पूजाआजाहरू सकिन्छ र अनि चेलीबेटी आफन्त दाजुभाइहरू इष्टमित्रलाई बोलाएर प्रसाद खुवाउने चलन गरिन्छ। लिखु गाउँपालिका वडा नम्बर 2 मा अवस्थित मन्दिरा देवी मन्दिरलाई विशेष धार्मिक धरोहरको रूपमा चिनिन्छ। नुवाकोट जिल्लामा रहेका विभिन्न शक्तिपीठहरूमध्ये निरञ्जना भगवती पनि एक प्रसिद्ध शक्तिपीठ हो। विशेष धार्मिक महत्वका साथ पूजिँदै आएको निरञ्जना भगवतीको ऐतिहासिक सम्बन्ध नेपाल एकीकरणको समयदेखि नै रहेको किम्वदन्ती रहेको छ। हामीले यो निरञ्जना भगवतीसँग मागेका कुरा, उहाँसँग बोलेका कुराहरू पूरा हुन्छन् भन्ने किम्वदन्तीहरू छन्। नेपाल एकीकरण गर्ने बेलामा चाहिँ यो फाँटको बाटो चाहिँ हुँदै आउँदाखेरिमा त्यहाँ एउटा पिपलको बोट छ। त्यो पिपलको बोट भएको ठाउँमा घोडा चढेर आउँदाखेरिमा घोडा ट्याक्कै त्यहाँ बास रात परेर चाहिँ बास बसेको रे। बास बस्दाखेरिमा बिहान भएपछि घोडा उठ्दै उठेन। केही गरी नउठिसकेपछि अनि यहाँ के कस्तो छ, के भएर उठेन यो घोडा भन्ने खैलीबैली चल्दै जाँदाखेरिमा चाहिँ यहाँ एउटा निरञ्जना भगवती भन्ने शक्तिपीठ हुनुहुन्छ, त्यही कारणले हो कि भन्ने किसिमको चाहिँ भइसकेपछि ल त्यसो भए यो जिमी जग्गा चाहिँ निरञ्जना भगवतीको गुठ यहाँ चाहिँ
आएको उब्जनी चाहिँ केही उब्जनी चाहिँ निरञ्जना भगवतीलाई दिएर त्यहाँ पूजापाठ चलाउनु भनेर भनिसकेपछि ट्याक्क घोडा उठ्यो अरे। उठेर अनि उहाँ आफ्नो गन्तव्य लाग्नुभयो। त्यो कारणले गर्दाखेरि यो शक्तिपीठ हो भन्ने कुरो चाहिँ किंवदन्ती अनुसार चाहिँ चलेको हो। प्रत्येक वर्ष फागु पूर्णिमाको दिन नवाह लगाउने चलन रहेको यस शक्तिपीठमा समय अनुकूल विशेष दिनहरूमा पूजा अर्चना हुँदै आएको छ। लेखु गाउँपालिकामा रहेका विभिन्न मठ मन्दिरहरूको आफ्नै धार्मिक र ऐतिहासिक महत्व रहेको छ। प्रचार प्रसार गर्ने यिनका यी मन्दिरहरूको विभिन्न किसिमका धर्मावलम्बीहरूको मठ मन्दिरहरू चाहिँ आफ्नै मानिरहेका रीतिरिवाजहरूलाई चाहिँ अब संरक्षण गर्दै जाने। त्यो संरक्षण गर्नका लागि पहिला समुदाय नै उत्प्रेरित हुनु पर्यो, समुदाय नै जागरुक हुनु पर्यो। समुदायले चाह्यो भने हुन्छ। समुदायले चाहिँ हाम्रो यो समस्या छ भने त्यो सामान्य समस्यालाई चाहिँ समाधान गर्नको लागि अब अहिले हाम्रो अभियान जारी छ। यस्ता सबै धरोहरहरूलाई गाउँपालिकाले वडा र स्थानीय समुदायसँग समन्वय गरी आवश्यक पूर्वाधार विकास, प्रचार प्रसार, मर्मत सम्मार, मेला पूजा व्यवस्थापनको लागि आर्थिक तथा भौतिक सहयोग प्रदान गर्दै आएको छ। लेखु गाउँपालिकालाई यो धार्मिक पर्यटकहरू यो काठमाडौँबाट नजिक, जहाँ 1.5 घण्टामा हामी बाटो सहज हुँदाखेरि यहाँ आइपुग्छौँ। त्यसै गरी त्यहाँका पर्यटकहरूलाई भित्राउने उद्देश्यले हामीले हरेक यो चाहिँ ठाउँ ठाउँमा अब होमस्टेको व्यवस्थाहरू गर्ने, पर्यटकहरूलाई यहाँ आउने वातावरण बनाउनलाई हामीले यहाँ चाहिँ खानपिनको व्यवस्थाहरू अलिकति व्यवस्थित गर्ने, सुरक्षाको व्यवस्थाहरू मिलाउने, यी कार्यहरू हामीले अगाडि बढाएका छौँ। आन्तरिक पर्यटन प्रवर्धनको लागि गाउँपालिकाले पर्यटकीय स्थानहरूको पहिचान गर्ने, पदमार्गको विकास गर्नुको साथै होमस्टेको अवधारणा अनुरूप समुदायसँग समन्वय गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। लेखु गाउँपालिकाले बालबालिका, महिला तथा युवा लक्षित विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको छ। स्वदेशमै अझ भनौं आफ्नै गाउँ ठाउँमा रहेर आत्मनिर्भर बनाउन गाउँपालिकाले स्थानीय स्तरमा सिपमूलक तालिमहरू सञ्चालन गर्ने गरेको छ। महिलाहरूको लागि भनेर पनि विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरेछौँ। जस्तै अहिलेको परिस्थिति अनुसार, बजार अनुसार अब अहिले महिलाहरूले चाहिँ ब्युटिसियनदेखि लिएर सिलाइ बुनाइ, कृषि गर्न इच्छुक महिलाहरूलाई चाहिँ कृषि योग्य तालिमहरू गराएको छौँ। र यसलाई चाहिँ अबको दिनमा चाहिँ अर्को वर्षको आर्थिक वर्षदेखि चाहिँ हामीले यसलाई जो अहिले ट्रेनिङ लिएर पुख्त हुनुभएको छ उहाँहरू महिलालाई चाहिँ हामीले सूचीकृत गर्ने र उहाँ महिलाहरूलाई चाहिँ हामीले सूचीकृत गरेपछि उहाँहरूलाई हामीले गाउँपालिकामा छनौट गरेर जो इच्छुक हुनुहुन्छ, जो हामीलाई स्थानीय तह हाम्रो गाउँपालिकाले यो गरिदिएको हामी यसरी काम गर्ने थियौँ, यसलाई व्यवसायिक रूपमा लाने थियौँ भन्ने हेतुले आउनुहुन्छ नि उहाँलाई चाहिँ हामीले तर 50% 40% अनुदान दिएर चाहिँ उहाँहरूलाई हामी व्यवसाय बनाउने हाम्रो लक्ष्य छ र हामीले त्यही अहिलेसम्म कार्यविधि सहित हामीले त्यो प्रस्तुत गरेछौँ। गाउँपालिकाले मोटर ड्राइभिङ, ब्युटिसियन, सिलाइ बुनाइ तथा पारम्परिक ढाका कपडा बुनाइ तालिमहरू सम्पन्न गरेको छ। तालिमका साथसाथै सिपमूलक कार्यक्रम अन्तर्गत आत्मनिर्भर भई व्यवसाय सञ्चालनको लागि आवश्यक उपकरणका साथै अनुदानको पनि व्यवस्था गरेको छ, जस अन्तर्गत तालिम पश्चात जीविकोपार्जनको लागि यस्ता कार्यक्रमहरूले परम्परागत पेशा प्रणाली भन्दा फरक शैलीको कार्यकौशल र व्यावसायिक विविधतातर्फ उत्प्रेरित गरेको देखिन्छ। ढाका नि ठिकै हो, राम्रै छ। अब बुन्नु सकि धागोहरूको राम्रो व्यवस्था भयो भने यहाँबाट नि आम्दानी अलिअलि गर्न सकिन्छ, निकै गर्न सकिन्छ।
अब अरू पनि तालिमले थप केही तालिमहरू आयो भने झन् राम्रो। गाउँपालिकाद्वारा सञ्चालित ढाका कपडा बुनाई तालिम र तालिम पश्चात सञ्चालित व्यवसाय यसको ज्वलन्त उदाहरण हो। चालु आर्थिक वर्ष 76-77 को लागि गत वर्ष नै सम्पन्न गाउँ सभाबाट कुल 32 करोड 51 हजारको बजेट पारित गरेको थियो। यसमा पूर्वाधार निर्माणतर्फ 15 करोड 70 लाख 2 हजारको योजनाहरू पारित गरेका छौँ र त्यस अन्तर्गत चाहिँ आर्थिक विकासतर्फ कृषि पशु लगायतका कार्यक्रमको लागि 86 लाख 90 हजार अनि सामाजिक विकासतर्फ चाहिँ यसमा शिक्षा स्वास्थ्य खानेपानी लगायतका कार्यक्रमहरू पर्छन्। यसमा 3 करोड 95 लाख 35 हजार र पूर्वाधारतर्फ हाम्रो 6 करोड 26 लाख 80 हजार। त्यस्तै गरेर संस्थागत विकास सेवा प्रवाह र सुशासनतर्फ 3 करोड 99 लाख 47 हजारको बजेट हाम्रो गाउँसभाले पारित गरेको थियो। प्रत्येक वडामा एउटा 30 लाखको कम्तीमा योजना हुनुपर्छ भनेर त्यो पूर्वाधारलाई हामीले सडकमा लगाएर हामीले विशेष जोड दिएका छौँ। लेखु गाउँपालिकाले पूर्वाधार विकासमा विशेष जोड दिएको पाइन्छ। विकासको प्रमुख मेरुदण्ड सडक सञ्जाललाई व्यवस्थित तवरले विस्तार गर्ने रणनीतिका साथ सबै वडामा सडक विस्तार, कालोपत्रे, ग्राभेल, पक्की, फाउन्डेसन, नाली विस्तारका साथै आवश्यक कृषि सडकहरू र लिङ्क रोडहरूको निर्माण गरेको छ। खानेगाउँ फलाँटे, मालाकोट चौखुडा, मालाकोट बागे यसै वर्ष निर्माण सम्पन्न भएका प्रमुख सडक आयोजनाहरू हुन्। मध्यपहाडी लोकमार्गलाई जोड्ने लिङ्क रोडसँग चाहिँ हामीले बाटोहरू चाहिँ त्यो क्रस मास्तिर जाने बाटोहरू अथवा दायाँ बायाँ जाने बाटोहरूको चाहिँ स्तरोन्नति गर्दै आएका छौँ। त्यसमा चाहिँ अब स्तरोन्नतिमा स्ट्रक्चरलाई चाहिँ यो आर्थिक वर्ष 76-77 चाहिँ एकदमै धेरै स्ट्रक्चर जुन संरचना निर्माणमा चाहिँ हामीले ध्यान दिएका छौँ। माटो कोर्ने र त्यसलाई बगाउने मात्रै होइन कि माटोलाई कोरेको माटोलाई चाहिँ संरक्षण गरेर चाहिँ स्ट्रक्चरले धानेर पनि राख्ने अवस्थामा चाहिँ हामीले त्यसलाई पुर्याउने भनेर अलि रणनीतिक रूपमा नै निश्चित 70% चाहिँ स्ट्रक्चरकै बाटो अथवा कुनै पनि त्यस्ता यातायातका पूर्वाधार निर्माण गर्दाखेरि चाहिँ बाटो महत्त्वपूर्ण हुने र बाटोमा चाहिँ स्ट्रक्चरलाई चाहिँ प्रमुखताका साथ हामी हेरेका छौँ। यसका अलावा थुप्रै वडा स्तरीय सडकहरूको पनि निर्माण र स्तर उन्नति गरिएको छ। 5300 मिटरको चाहिँ ग्राभल नालीमा अहिले करिब 3 किलोमिटर जति ग्राभल नाली भइसक्यो, कम्प्लिट भएर त्यो 2 करोडको चाहिँ सम्पन्न भयो। अनि त्यसपछि अर्को यो किनापति र यो पुरानो साबिक 789 किनापति धमला गाउँ ढकाल गाउँमा चाहिँ 30 लाखको चाहिँ त्यो स्तर उन्नति त्यसको नाली र ग्राभलको काम भइरहेको छ। यो बाटोको यो लब्दुबाट यो लबले जोड्नेमा अहिले चाहिँ त्यो पनि नयाँ ट्र्याक यसपालि सम्पन्न भएर अलि ग्राभल गरिसक्यो। खानेपानी सम्बन्धमा 252 धुरीलाई त्यो 75 लाखबाट एक घर एक धारा बनाएर चाहिँ खानेपानीको चाहिँ सम्पन्न गराउने भन्ने उद्देश्यले अगाडि बढिरहेको। सुन्दरी डाँडा युवा क्लबलाई रु 30 लाख अनुदान विनियोजन भएको एक ढलान पनि भइसकेको छ। त्यो पनि हामी अब 1-1.5 महिनाभित्रमा त्यो अर्को ढलान सम्पन्न गराउने उद्देश्यको साथ तीव्र गतिले काम भइरहेको छ। पूर्वाधार विकासमा लेखु गाउँपालिकाले सिंचाई, कुलो कुलेसा, पुल, डाइभर्सन, स्वास्थ्य चौकी भवन निर्माण, वडा कार्यालय, युवा क्लब भवन निर्माण, खानेपानी संरचना विकास, पाटी पौवा, मठ मन्दिर मर्मत सम्भारका साथै सुविधा सम्पन्न कबड हलको निर्माण कार्य गरिरहेको छ।
नुवाकोट जिल्लालाई काठमाडौँ उपत्यकासँग जोड्ने सबैभन्दा छोटो दूरी त्रिशुली, छहरे, टोखा, काठमाडौँका साथै मध्य पहाडी लोकमार्ग लिखु गाउँपालिका हुँदै आवत जावत गरिने भएकोले लिखु गाउँपालिकालाई व्यापारिक, आर्थिक तथा सामरिक महत्वको केन्द्रको रूपमा पनि हेरिँदै आएको छ। लिखु गाउँपालिका काठमाडौँसँग एकदमै नजिक रहेको र समथर भूभाग धेरै भएको गाउँपालिका हो। त्यसले गर्दाखेरि यो व्यापारजन्य र उद्योग वाणिज्य सम्बन्धी क्षेत्रमा लिखु गाउँपालिकाको योगदान अलि राम्रो देखिन सक्छ, किनभने इन्डस्ट्रीहरू इस्टाब्लिस गर्न सकिने, यहाँ चाहिँ उद्योग विभिन्न प्रकारका, अझ कृषिको पकेट क्षेत्र हो यो। त्यसले गर्दा कृषि उपज जुन त्यो एग्रो बेस्ड इन्डस्ट्रिज भन्न सक्छौँ हामी, त्यस्ता एग्रो बेस्ड इन्डस्ट्रिजहरू चाहिँ लिखु गाउँपालिकामा स्थापना गर्नु सक्दाखेरि एउटा आर्थिक विकासको एउटा पाटो त्यतापट्टिबाट हुनसक्छ। यो मध्य पहाडी लोकमार्गले ठुलो फेरो मार्छ। त्यसले गर्दाखेरि यो क्षेत्र चाहिँ त्यसमा पनि मान्छेको गतिविधि पर्यटकको हिसाबले पनि दृष्टिकोणले पनि राम्रो छ। अनि अर्को चाहिँ दुधेश्वर जाने गेटवे पनि हो लिखु गाउँपालिका र आन्तरिक पर्यटनको माध्यमबाट पनि मान्छेहरूको आउजावत धेरै भएपछि होटल व्यवसायदेखि लिएर यो सर्भिस बेस्ड इन्डस्ट्रीहरूमा पनि यसले योगदान पुर्याउन सक्छ कि जस्तो लाग्छ। स्थानीय संरचना हुनु अघिको परिस्थिति र भए पश्चातका विकास र सुशासनले स्थानीय जनता, जनप्रतिनिधि तथा सामाजिक अभियन्ताहरू समक्ष पनि सकारात्मक प्रभाव परेको देखिन्छ। स्थानीय तह पछि बनेको चाहिँ जुन जननिर्वाचित सरकारबाट हिजोको तुलनामा विकास निर्माणका कामहरू द्रुत गतिले अघि बढेका छन्। तथापि जति अघि बढे पनि अब जनताका इच्छा आकांक्षा बढी नै हुन्छ। त्यो बढी भएको हुनाले जुन हिसाबले चाहिँ काम हुनुपर्थ्यो त्यति अलि नपुगेको हो कि भन्ने त्यो अभाव त छ नै, अलि नपुगेको जस्तो पनि छ। र विगतको तुलनामा अहिले भइरहेकै छ। लेखु गाउँपालिकामा आधारभूत स्वास्थ्य सेवाको अवस्था निकै राम्रो रहेको छ। नेपाल सरकारबाट निर्मित 3वटा सामुदायिक स्वास्थ्य चौकी र पालिका स्तरबाट निर्मित 3वटा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालनमा आइरहेको छ। स्वास्थ्य संस्थाहरूमा खानीगाउँ स्वास्थ्य केन्द्र माथि साबिक 8 मा छ, जुन खानीगाउँ किटा डाँडा भन्ने स्थानमा। त्यस्तै गरेर ढिकुरेमा आयुर्वेद औषधालय को छ, जुन आफ्नै भवनमा छ भने स्थानीय निजी क्लिनिकहरू 3टा ढिकुरेमा सञ्चालन भएको छ। 3 ठाउँमा खोप केन्द्रहरू सञ्चालन भएको छ, ढिकुरे, राउसोरा र पुतली बजार भन्ने जुन ठुली गोवा भन्ने ठाउँमा छ। 3 ठाउँमा गाउँघर क्लिनिक र खोप केन्द्र सञ्चालन भएको छ। त्यहाँ चाहिँ मासिक रूपमा मिलाएर स्वास्थ्य कर्मीहरूले गर्भवती महिलाहरूको चाहिँ परीक्षण गर्ने र अन्य सामान्यतया स्वास्थ्य सम्बन्धीहरू चाहिँ त्यहाँबाट सेवा प्रदान चाहिँ गरिरहेको छ। सबै वडामा स्वास्थ्यको उचित पहुँच भएकोले यस गाउँपालिकामा सामुदायिक आधारभूत स्वास्थ्य अवस्था निकै सबल मानिन्छ। नेपाल सरकारबाट उपलब्ध गराउने नियमित खोप सेवा अनि समुदाय लेभलसम्म गाउँघर क्लिनिक सेवाहरू, अनि त्यसपछि परामर्श सेवा, परिवार नियोजनका चाहिँ सेवाहरू लगायत सामान्यतया विभिन्न चाहिँ के आधारभूत समुदाय लेभलका चाहिँ सम्पूर्ण सेवाहरू चाहिँ दिइराखेको छ। र विशेष गरेर समुदाय लेभलमा महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँले सूचना दिने, समुदायको सूचना सङ्कलन गर्ने र एक आपसमा रेफरको चाहिँ के अरे प्रावधानको लागि उहाँहरू चाहिँ खडा हुनुहुन्छ भने विशेष गरेर स्वास्थ्य संस्थामा रहेर स्वास्थ्य कर्मीहरूले निरन्तर रूपमा काम गरिरहेका छन्। हाम्रो यस केन्द्रबाट चाहिँ दैनिक रूपमा निःशुल्क बिरामी चेक जाँच गरिन्छ
र बिरामीहरूको समस्या रोगहरूको निदान गरेर समस्या र त्यसको निदानबाट आवश्यकता अनुसार चाहिँ औषधि वितरण निःशुल्क गर्दै आइरहेका छौँ। स्वास्थ्य परामर्शहरू पनि सञ्चालन गर्छौँ। रुगाखोकीका बिरामीहरू अत्याधिक मात्रामा आउने बिरामीहरू चाहिँ यस्तो खालको चाहिँ आउँछ। त्यसबाहेक पनि छालाको रोग, यो सुगर डायबिटिजको पेसेन्टहरू, हाइपरटेन्सनको, यो नसर्ने खालका रोगहरूको पनि अत्याधिक मात्रामा बिरामीहरूको चाहिँ फ्लो छ यसमा। निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाहरूले पनि गाउँपालिकामा उच्च स्तरीय सेवा प्रदान गरिरहेको छ। लेखु गाउँपालिकाले शिक्षाको स्तर उन्नतिको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कक्षागत शिक्षाको अलावा विभिन्न सिपमूलक प्रयोगात्मक पठन पाठनलाई गाउँपालिकाले प्राथमिकतामा राखेको छ। विद्यालयमा बच्चाहरूको कमी थियो भने त्यो एउटै अब अहिले नमुना स्कुल बन्न लागिरहेको भएर हामीले 3टा स्कुल छ यहाँ, 3टा स्कुललाई अब यो क्षेत्रपालमा मर्ज गर्ने भन्ने हाम्रो उद्देश्य छ र मर्ज चाहिँ भएको छैन। अब 3टा स्कुल जनसेवा र उता कन्यादेवी स्कुल नै यहीँ मर्ज हुने र मर्ज भएपछि यो नमुना स्कुल भएपछि गाडी पनि व्यवस्था हुन्छ। त्यही भएर हामीले सबैलाई त्यस्तो सुझावहरू दिने गरेका छौँ। सामुदायिक विद्यालयमा विद्यार्थी संख्या न्यून रहनु ठूलो चुनौती रहेको वर्तमान अवस्थामा गुणस्तरीय शिक्षा प्रदान गराउन गाउँपालिकाले सामुदायिक तथा निजी विद्यालयसँग उचित समन्वय गरिरहेको छ। अहिलेको अवस्थामा चाहिँ सरकारी विद्यालयमा विद्यार्थीहरूको र अभिभावकहरूको अलिकति त्यो पोजिटिभिटी सरकारी विद्यालयप्रति हुने सकारात्मक सोचलाई अलिकति घटेर प्राइभेट स्कुलमा विद्यार्थीहरूको सङ्ख्याले बढी भएको हामीले अनुभूत गरेका छौँ। र हुँदाहुँदै पनि साधन स्रोत सम्पन्न चाहिँ सरकारी स्कुलमा धेरै छ। दरबन्दी पनि पर्याप्त मात्रामा छ। विभिन्न कम्प्युटरका साधनहरू पनि सरकारी स्कुलमै छ। हामीले चाहिँ पालिकाबाट चाहिँ हामीले चाहिँ दिँदाखेरि अनुदान दिँदाखेरि त्यस्तो सरकारी स्कुललाई दिनुपर्छ। तर त्यहाँ चाहिँ विश्वसनीयता कम भएको कारणले गर्दाखेरि प्राइभेट स्कुलमा विद्यार्थीहरूको अलिक बढी बाहुल्यता भएको छ। मात्रै अङ्ग्रेजी माध्यमलाई प्रायोरिटी दिएको जस्तो हामीले बुझेका छौँ। लेखु गाउँपालिका नुवाकोट जिल्लाको अरू स्थानीय तहभन्दा क्षेत्रफलको हिसाबले सानो भइकन पनि ऐतिहासिक महत्व, यहाँको विकास, सम्पन्नता र समृद्धिको कारण अग्रपंक्तिमा रहेको छ। गाउँपालिकाभित्र भएको स्रोत साधनहरूको कुशलतापूर्वक परिचालन हुनु, युवा, महिला तथा बालबालिका लक्षित कार्यक्रमहरू सञ्चालन गर्नु, कृषि उत्पादन र बिक्री वितरणमा कृषि केन्द्रित कार्यक्रमहरूको उचित व्यवस्थापन गर्नु, धार्मिक, पर्यटकीय तथा ऐतिहासिक धरोहरहरूको उचित तवरले संरक्षण, सम्वर्धन तथा प्रचार प्रसार गर्नु नै गाउँपालिकालाई समृद्धितर्फ डोर्याउनु हो, जुन लेखु गाउँपालिकाले कुशलतापूर्वक गरिरहेको छ।